प्रदेश र प्रतिनिधि सभाको पहिलो चरण अन्तर्गत आगामी मङ्सिर 10 गते निर्वाचन हुने हिमाली तथा पहाडी जिल्ला मध्ये प्रदेश नम्बर 1 का 7 जिल्ला रहेका छन्। जसमध्ये सङ्खुवा सभा पनि एक हो। निर्वाचनको मिति नजिकै जाँदा निर्वाचनमा सहभागी राजनैतिक दलहरूले चुनावी अभियानलाई तीव्रता दिएका छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको सङ्खुवा सभामा वाम गठबन्धन र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरू मुख्य प्रतिस्पर्धीको रूपमा रहेका छन्। जिल्लामा लोकतान्त्रिक गठबन्धनबाट नेपाली कङ्ग्रेसका दीपक खड्का प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वार बनेका छन्। लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरू विपक्षीको प्रभाव रहेको गाउँमा केन्द्रित भएका छन्। घर दैलो अभियानमा रहेका उम्मेद्वारहरू मतदाता रिझाउने र भेटघाट गर्नमा व्यस्त रहेका छन्। दुई गठबन्धनका उम्मेद्वारहरूको प्रचार प्रसार व्यापक भए पनि अन्य दलका उम्मेद्वारहरू पनि पर्चा पम्पलेट र ब्यानर सहित मतदाताहरूसम्म पुगेका छन्। प्रसार प्रसारमा सामाजिक सञ्जालको समेत प्रयोग गर्ने गरेका छन्। यद्यपि उम्मेद्वारहरू यसपटक पनि पुरानै एजेन्डाका साथ चुनावी मैदानमा उत्रिएका छन्। विगतमा आफ्नो पार्टीले गरेका राम्रा काम र आगामी दिनका योजना सुनाउँदै जनताको घर दैलोमा उम्मेद्वारहरू पुग्ने गरेका छन्। सङ्खुवा सभाको प्राकृतिक स्रोत र साधनलाई सदुपयोग गर्ने हो भने पर्यटकलाई विचार पुर्याएर हामीसँग रहेको एयरपोर्टलाई अलिकति विस्तार गरेर अरू वैकल्पिक एयरपोर्टका रूपमा हामीले चैनपुर सिद्धकालीमा रहेको शुक्रबार डाँडामा रहेको एयरपोर्ट र मकालुमा रहेको एयरपोर्टलाई पनि विस्तार गर्ने बनाउने भनेर योजना सुरु गरेका छौँ। प्रतिनिधि सभा निर्वाचनका लागि वाम र लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरू पुरानै प्रतिस्पर्धी हुन्। दोस्रो संविधान सभा निर्वाचनमा कङ्ग्रेसका दीपक खड्का र एमालेका राजेन्द्र गौतम बीच सङ्खुवा सभा क्षेत्र नम्बर 2 मा प्रतिस्पर्धा हुँदा खड्का विजयी भएका थिए। खड्का पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री समेत हुन् भने गौतम एमालेका केन्द्रीय सदस्य हुन्। त्यसैले उनीहरूको प्रतिस्पर्धा निकै रोचक रहेको छ। जिल्लाको समग्र र एकीकृत विकासको निम्ति र जिल्लालाई राष्ट्रिय विकासको मूल प्रवाहमा अगाडि बढाउनका निम्ति वामपन्थका उम्मेदवारलाई भोट दिन जरुरी छ, किनभने जिल्लाको विकास र निर्माणमा उनीहरूको नै निर्णायक भूमिका हुन्छ। यसअघि दुई निर्वाचन क्षेत्र रहेको सङ्खुवा सभा जिल्लामा यसपटकदेखि प्रतिनिधि सभाका लागि एउटा मात्रै क्षेत्र तोकिएको छ। प्रदेश सभाका लागि 2 क्षेत्र छन्। प्रदेश सभा क्षेत्र नम्बर 6 मा वाम गठबन्धनबाट माओवादी केन्द्रका पूर्ण प्रसाद राई र लोकतान्त्रिक गठबन्धनबाट कङ्ग्रेसका टङ्क प्रसाद राईको उम्मेद्वारी रहेको छ। क्षेत्र नम्बर 6 मा वाम गठबन्धनबाट एमालेका तुलसी प्रसाद नेउपाने र लोकतान्त्रिक गठबन्धनबाट कङ्ग्रेसका दीपक लिम्बुबीच प्रतिस्पर्धा हुने भएको छ। सङ्खुवा सभामा दर्ता भएका 18 वटा दलमध्ये 10 वटा दलका 26 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। 1,05,085 मतदाता रहेको सङ्खुवा सभामा 103 मतदान स्थल र 153 मतदान केन्द्र तोकिएको छ। एबिसी रिपोर्टर नवीन गुरुङ, सङ्खुवा सभा।